अमेरिका देशमा सलगमको खेत सँगै दुम्सीको एउटा परिवार बस्थ्यो। मम्मी र ड्याडीलाई यात्रा गर्नु पर्थ्यो, त्यसैले हाल सालै पनि दुईजना जुम्लिया दाजुभाइहरू एक्लै बस्दै थिए। यसलाई अझै समय चाहिन्छ। हे भगवान्, अब यो सुकलाई के चाहिन्छ र? यसलाई अझै समय धेरै चाहिन्छ। तिमीलाई थाहा छ म उभिरहन सक्दिनँ, तिम्रो सुपलाई के चाहिन्छ भनेर तिमीले पत्ता लगाउन्जेल म यसो एकछिन घुमेर आउँछु। मलाई धेरै भोक लागिरहेछ, त्यसैले अलि छिटो गर। मलाई साँच्चै यो बनाउनै आएन। मम्मीको रहस्यमय मसलाहरू के होलान् मैले सम्झिनै सकिनँ। तिमीले यो तरिका सिक्नु पर्थ्यो। मैले सिकेको थिएँ तर मैले बिर्सिएँ। तिमीले किन नसिकेको नि? मैले सिकेको थिएँ तर मैले बिर्सेँ। तिमीले किन नसिकेको? मलाई त खाना बनाउनै आएन। मम्मी, तपाईँको याद आयो, चाँडै फर्केर आउनुहोस्। सलादको लागि तिमी आउँदाखेरि अर्को सलगम लिएर आऊ। हुन्छ। त्यसैले दुम्सीले आफ्नो दाईलाई खाना बनाउन छाडिदियो र सलगम लिनको लागि बाहिर गयो। सलगम खेतकी नजिक बन्दा खेत पनि थियो, जहाँ केही दिन अगाडि एउटा खरायो बस्न आएको थियो। हेलो खरायोज्यू, के तपाईँ यहाँ नयाँ हुनुहुन्छ? तिमीलाई के को मतलब पुर्के? कति हाँस उठ्छ त्यो, कति रमाइलो। त्यो कस्तो हाँस उठ्दो, कति रमाइलो। ए, तिमीले किन त्यसो गरेको? ओ, पुड्के केटा त रिसायो। तिमी त साह्रै रमाइलो पो रहेछौ पुड्के केटा, मलाई यो मन पर्यो। ए, त्यसलाई काट त, तिम्रो समस्या के हो? केही होइन, मलाई तिम्रो समस्या देखेर साह्रै चिन्ता लाग्यो। के भन्न खोजेको? तिम्रो खुट्टाले तिमी कहिले हिँडेका छौ? तिमी सधैँ लड्छौ होला, भकुण्ड जस्तै गुल्टिन्छौ होला अघि। यस्तो खुट्टासँग जिउन त साह्रै गाह्रो पो होला त अघि श्रीमान भकुण्डे केटा। ठिक छ, अब अति नै भयो ठुलो केटा। बिचरा केटा, तिमीले खुट्टा भन्ने यी स्याना चिजलाई फेर्न केही गर्न सक्दैनौ। तिमीले यो चिजले मलाई हान्न लागेको सबभन्दा हाँसो लाग्दो कुरा। तिमीलाई लात्ताले हान्न त सक्दिन होला, तर म बाजी राख्छु कि तिमीलाई म दौडमा हराउन सक्छु। के रे, तिमी मलाई दौडनको लागि चुनौती दिँदैछौ? साँच्चै नै हो त बाम पुड्के। ओ, तिमीलाई डर लाग्यो? राम्रो चुड्किला सुनायो, अब मसँग धेरै नजिस्क। त्यसो भए तिमी डरायौ? तिमी बौलायौ कि क्या हो? तिमीसँग म डराउने? म तिमी जस्ता 100 जनालाई एकैछिनमा हराउन सक्छु, हेर्ने। त्यो राम्रो थियो तर त्यति तेज पनि थिएन। तिमी अभ्यास गर न, म घर जानेछु र खाना खाएर आउनेछु। त्यसपछि हामी यो खेतको सुरुको यो रुखबाट खेतको अर्कोपट्टिसम्म दौड लगाऊ। के? हामी आधी घन्टामा भेट्नेछौँ, राम्रोसँग गर्नु।
यसलाई अझै बढी चाहिन्छ। के त्यो मैले साँच्चै गरेको हो? सलादको लागि सलगम ल्याऊ त। यो सुपलाई अब के चाहिन्छ? सुपलाई बिर्सिदेऊ, मलाई दौड जित्नु छ। के? दुम्सीले आफू र खराय बीचमा भएको सबै कुराहरू आफ्नो जुम्लिया भाइलाई बतायो। खराय एकदमै धुर्त छ, तर तिमी कसरी दौड जित्न जाँदैछौ त? मसँग योजना छ। दुम्सीले एउटा योजना सोचेको थियो। आधी घण्टा पछि तय गरे अनुसार दुम्सी र खराय रुख्नी र भेट गरे। ठिक छ, तिमी समयमै आयो, मलाई यो मन पर्यो। तिमीलाई थाहा नै छ नि, यो दौडको खेल हामी दुई बीचमा हुँदैछ। म खरायो र तिमी पुड्किए चुच्चिए भुइँपुटाको बीचमा। त्यसो भए धेरै राम्रो, तिमी त्यहाँ उभ, म यहाँ उभिन्छु। तिमी आफ्नो ठाउँमा तयार हौ। अनि तिमी भन। आफ्नो ठाउँमा तयार हौ खरायो, पुड्के चुच्चे भुइँफुट्टे। तयार हौ खरायो, पुड्के चुच्चे भुइँफुट्टा। तयार हौ खरायो, पुड्के चुच्चे भुइँफुट्टा। ल जाऊँ। उसलाई लाग्छ उसले मलाई हराउन सक्छ, मूर्ख केटा। म उसलाई काहीँ पनि देख्दिनँ त। के तिमी मलाई खोज्दैछौ? तिमी यहाँ अघि नै आइसक्यौ। मलाई लाग्यो तिमी तेज छौ, तर किन यति समय लाग्यो? यो हुनै सक्दैन, फेरि सुरुबाटै दौड सुरु गरौँ। ल ल, अन्त्यमा तिमी आयौ, मलाई चिन्ता लागिरहेको थियो। यो अझ पनि भइरहेको छैन, अब फेरि दौडौँ। हरेक पटकको कुदाइमा निष्क्रिय हुँदैछौ, सायद तिमीले एकदम धेरै अभ्यास गर्नुपर्छ। अब मैले उसलाई दुईजना देख्दैछु। होइन, मलाई के भइरहेको छ? तिमीले भनेको थियो तिमीले हामी जस्तो सयौंलाई हराउन सक्छौ, तर हामी दुईजनासँग हार्यौ। तिमीहरू दुईजना जम्ल्या हो? तिमीले ठिक भन्यौ, तर यो त झेली गरेको हो। हामीलाई माफ गर, तर तिमी पनि त धुर्त भएको थियो। तिम्रा खुट्टा बलिया र तेज छ, तर हामीसँग ठुलो इच्छा शक्ति र बुद्धि छ। ल यो लिऊ, हामीलाई माफ गर। पर्ख, यो मेरो खेतको तर्फबाट, अब मलाई पनि माफ देऊ। तिमीहरू दुईजनाको साथी हुन पाइयो भने रमाइलो हुनेछ। म फेरि कहिल्यै स्वार्थी नहुने बाचा गर्छु। हामी पनि बाचा गर्छौ, हामी पनि बाचा गर्छौ। यसलाई अघिबाटै यो पो चाहिएको रहेछ। बन्दा आमाको रहस्यको कुरा बन्दा पो रहेछ। आमाको गुप्त कुरा भनेको त बन्दा पो रहेछ। आमाको गुप्त कुरा भनेको त बन्दा रहेछ। अनि त्यसपछि तीनजना आत्मीय साथीहरू बने। सबैजनासँग केही न केही हुन्छ जसमा उनीहरू कुशल हुन्छन् र कुनैमा पटक्कै राम्रा हुँदैनन्। त्यसैले हामी हाम्रो प्रतिभा प्रति घमण्ड गर्नु हुँदैन र आफ्नो कमजोरीमा चिन्तित पनि हुनु हुँदैन।